देवी देउरालीले भूमि देवी देउरालीले बास गरेको भनेर हामी सिक्किमवासीले मान्छ र सिक्किमवासीले मात्र होइन देशवासी र संसारवासीले नै सिक्किम एउटा पवित्र जग्गा हो भनेर मानिन्छ र यसमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस खोले साहबको नेतृत्वमा चलेको सरकारले यो लाचिन चिम्पुको प्रोजेक्ट मात्र होइन सिक्किममा सबै धर्म सबै जाति सबै वर्गलाई अङ्गाले राजा मायाला माया गरेर दोहोऱ्याएर हिँडेको हामी सबै सिक्किमवासीलाई थाहा भएको कुरो हो र यो खाम्दोङ सिङताम निर्वाचन क्षेत्रमा हाम्रो यहाँ धार्मिक त भयो भयो र यो निर्वाचन क्षेत्रमा कहीँ पनि टुरिज्मको केही पनि पोइन्ट छैन र आज सम्माननीय मुख्यमन्त्री महोदय दा मैडम कृष्णलाई हामी सम्पूर्ण सिङताम खाम्दोङ वासीको तर्फबाट र हामी सिक्किमको जति पनि बुद्धिस्ट धर्म मान्ने अनुयायीको तर्फबाट बहुत बहुत धन्यवाद चढाउन चाहन्छु साथ द मैडमलाई, किनकि यो निर्वाचन क्षेत्रमा चाहिँ टुरिज्मको केही पनि नहुनुले गर्दा आज यहाँनिर लाचेन चिम्पुको प्रोजेक्ट सुविधाङमा हाम्रो लेप्चा जातिहरू एकदमै मेजोरिटीमा बस्नुहुन्छ, त्यहाँनिर केपु मेन्सलाङको स्टेच्यु र उत्तापट्टि गाउँमा भुटिया जातिहरू बस्छ, त्यहाँ छोगेल भिन्छो नामगेलको स्टेच्यु बनिनुहुन्छ भने भनिन्छ भने यो गाउँमा चाहिँ गुम्बा मात्र यहाँ छ र यो गाउँमा चाहिँ भुटिया पनि छैन, दुई तिन घर मात्र छ र लेप्चा जाति पनि दुई तिन घर मात्र छ। यो गाउँमा चाहिँ हाम्रो अति आदरणीय सिक्किमको भवन छेत्री जातिहरू हुनुहुन्छ र यो गुम्बालाई यतिको राम्रो बनाउने पनि र यसमा मद्दत पुर्याउने पनि हाम्रो यो गाउँको जति पनि भवन छेत्री कम्युनिटीमा पर्ने मेरो आफ्नो भितेरी साइनुले हामी काका बरा भन्ने दाजुभाइ भन्ने उहाँहरूले नै हर साल गुम्बामा कागे डान्स हुँदाखेरि उहाँहरू नै आएर उहाँहरूले नै लागि परेर उहाँहरूको सहयोग पुरा छ र यो प्रोजेक्टले तिनटै जातिलाई एकदमै राम्रो भएको र भविष्यमा यो जाति यो गाउँमा पनि टुरिस्ट दर्शन साथ साथै लाचेन चिम्पुको दर्शन साथ साथै यो गाउँको हाम्रो जति पनि यङ भाइहरू छ बहिनीहरू छ र गाउँमा व्यवसाय गरेर बस्नुहुने महानुभावहरूलाई पनि यो होमस्टे र यहाँनिर टुरिस्ट आउनुभयो भने एकदमै राम्रो हुनेछ भनेर पनि म तपाईँहरूलाई साझा गर्न चाहन्छु र त्यस कारणले म यसमा बेसी लामो समय नभनिकन कल्चर डिपार्टमेन्ट र धर्म विभागको जति पनि अफिसरहरू हुनुहुन्छ उहाँले एकदमै खटेर राम्रो छोटो समयमा त्यो गरिदिनु भयो, उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको जस्तो यो डेढ दुई वर्षमा नै यो प्रोजेक्ट सक्यो भने एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो र यो वर्तमान सरकारले 14 ताले बिल्डिङ त 8-10 महिना यानि कि 1-1.5 वर्ष भित्रमा सक्यो भने यो लाचेन चिम्पुको प्रोजेक्ट हामी लागि परेर सम्माननीय मुख्यमन्त्री महोदयले चाहनु भएको जस्तो 2 वर्षमा नै हामी यसलाई पुरा गरेर फेरि ताई सितु रिम्बुछेलाई उद्घाटनको लागि पनि हामी निम्ताउँछु भनेर पनि म यो धर्म विभागको मन्त्रीको हैसियतमा म भन्न चाहन्छु र यसमा साफ र मुख्यमन्त्री महोदय दा मेडमले भोलि सिक्किमे जनताको निम्ति जहिले पनि वर्तमान सरकारले सिक्किम र सिक्किमेको निम्ति मात्र पक्षमा काम गरिरहनुले गर्दाखेरि भोलि नै
क्याबिनेट छ र मुख्यमन्त्री महोदयकोमा यस्तो व्यस्त समय हुँदाखेरि पनि यो लाचिन चिम्पुलाई मानेर क्यापी ताई सितु रिम्बोचेलाई चैलाम मानेर क्यापी गेन्जङ रिम्बोचेलाई चैलाम मानेर समय निकालेर यहाँ आइदिनु भएकोमा हामी सम्पूर्ण सिक्किमवासीबाट सिक्किमको लामाको तर्फबाट र सिङताम खाम्दोङ निर्वाचन क्षेत्रको जनता जनार्दनकोबाट तपाईँलाई बहुत बहुत मुरी मुरी धन्यवाद दिन चाहन्छु।